लॉकडाउन एक्सप्रेस बेला टीवी जर्नलिस्ट इमराज कटवाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। इमराज, आज मात्र संक्रमितहरू बढी फेला परेका छन्, पछिल्लो समय दैलेखमा संक्रमितको संख्या बढिरहेको छ, अहिले अवस्था के छ दैलेखको र ती संक्रमितहरू जो फेला परेका छन् ती संक्रमितहरूलाई कहाँ लगिएको छ, कहाँ आइसोलेसनमा राखिएको छ, कसरी व्यवस्थापन गरिएको छ, यसबारे जानकारी गराउनुहोस् न। यतिकै आज मात्रै दैलेखको डुङ्गेश्वर गाउँपालिकाका मात्रै 25 नयाँ संक्रमितहरू थपिएका हुन्। दैलेखमा हिजोसम्म भएको 361 जनामा 25 थपिएपछि आजसम्मको 386 जना पुगेका छन् भने 4 निको भएर गइसकेका छन्, कोरोनालाई जितेर गइसकेका छन्। त्यसै गरी दैलेखमा 1 हालसम्म कोरोना संक्रमणबाट मृत्यु भएको छ र दैलेखमा संक्रमण हुने जति पनि छन् 386 जना, यिनीमध्ये कतिपयलाई योभन्दा अगाडि बनाइएको जिल्लाकै त्यो सरस्वती मावि सदरमुकामकै सरस्वती माविको आइसोलेसनमा राखिएको छ भने बाँकी जति पनि हुनुहुन्छ उहाँहरूलाई आफ्नै गाउँपालिकाले व्यवस्था गर्ने भन्ने भएपछि अहिले डुङ्गेश्वर गाउँपालिकामा थपिएका संक्रमितहरू पनि डुङ्गेश्वर गाउँपालिकाले नै त्यहाँ आइसोलेसनको व्यवस्था गर्ने भन्ने कुरा छ र तिनीहरूलाई त्यहाँको गाउँपालिकाले नै व्यवस्थापन गरेर त्यसैलाई क्वारेन्टाइनलाई आइसोलेसनको रूपमै परिणत गरेर त्यहाँ राख्ने कुरा हुन्छ। हजुर, त्यसैले जुन पालिका हो उनीहरूले आफैले त्यहाँ गर्नुपर्ने, अहिले जिल्लामा भएको सदरमा भएको जुन आइसोलेसन अलिकता सुविधा सम्पन्न, योभन्दा पहिला भएका आइसोलेसन जुन सुविधा सम्पन्न थिए तिनमा ठाउँ नभएपछि जुन क्वारेन्टाइन स्थल छ त्यहीँ राख्नुपर्ने बाध्यता छ अहिले दैनिक। अब जो संक्रमितहरू फेला परिरहेका छन् पछिल्लो समय क्वारेन्टिन स्थलमा बसेका संक्रमितहरूमा भएको परीक्षण मार्फत उनीहरू फेला परिरहेको स्थिति छ भने अहिले क्वारेन्टिनमा बसेका मानिसहरूको परीक्षण कति कति दिनमा भइरहेको छ, यो दिन चाहिँ परीक्षणका लागि कति लागिरहेको छ, समयावधि के कस्तो छ? क्वारेन्टिनमा बसेका मानिसहरूको यति दिनमा गर्ने भन्दा पनि उनीहरूलाई 8 दिन 10 दिन 12 दिनपछि जहाँ अनुकूल हुन्छ त्यहाँ गएर परीक्षण गर्ने गरिएको छ, कसैलाई 12 दिन कसैलाई 14 दिनपछि, विशेष गरेर यो स्वाब सङ्कलन गरिए पनि रिपोर्ट ढिलो आउने कारणले गर्दाखेरि अलिकति बिचमा यो पिसिआरको स्वाब सङ्कलनलाई पनि केही ढिलाइ गरिएको छ, 10 दिन 12 दिन 1 हप्ता अगाडिकोसम्म रिपोर्ट नआउँदा पनि उनीहरूलाई त्यत्तिकै रोकिराख्नुपर्ने भावनाले योभन्दा पहिले आरडिटी मात्रै टेस्ट गरेर पठाइयो र अहिले पनि 10-12 दिन बसेकोलाई स्वाब सङ्कलन गर्ने र उनीहरूको आरडिटी टेस्टबाटै घर पठाउने गरिएको छ। अब हेमराज, जस्तो अब दैलेखमा विशेष गरी 386 जना यति ठुलो सङ्ख्यामा संक्रमितहरू फेला परेका छन् कर्णाली प्रदेश अन्तर्गत भनेपछि, विशेष गरेर अहिले अब संक्रमितको संख्या दिन प्रतिदिन बढिरहँदा र कर्णाली प्रदेशमै सबैभन्दा बढी संक्रमितहरू फेला परेको जिल्लाको रूपमा स्थापित भइरहँदा त्यहाँ आम नागरिकमा कस्तो किसिमको चिन्ता छ यति बेला, विशेष गरी स्थानीय सरकारले कस्तो किसिमको चिन्ता गरिरहेका छन्, यो संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै जाँदा चिन्ता कतिको थपिँदो छ, के छ स्थिति? यसरी हेर्दा दैलेखमा अलिकता भद्रबुलको स्थिति देखिन्छ। एकातिर दैलेखमा कर्फु लागेको अवस्था छ भने अर्कोतिर मानिसहरू सदरमुकाममा गाउँतिर जति पनि हिडुल गर्नुपर्ने घर बाहिर निक्लिनु पर्ने हो निक्लिनु भएको छ, त्यसरी कर्फु लागे जसरी यहाँ रोकिएको स्थिति छैन। सदरमुकाम पनि टन्नै देखिनुहुन्छ भने गाउँतिर पनि टन्नै देखिनुहुन्छ र यसलाई यसरी हेर्ने हो भने जनप्रतिनिधिहरूले र यहाँको प्रशासनले अब कसरी लिन्छ त्यो बाँकी पछि हेर्ने कुरा भयो। त्योभन्दा पहिला जनप्रतिनिधिहरूले तुल्लु र दैलेखले विशेष गरी नारायण नगरपालिकाले यतिखेर यसलाई पिसिआरको दायरा बढाउनुपर्छ भन्ने हिसाबले पिसिआर मेसिन जडानतर्फ नै बढी ध्यान दिएको देखिएको छ दुईवटा नगरपालिकाले र सबैको ध्यान पिसिआर मेसिन जडान गरेर धेरैभन्दा धेरैलाई पिसिआर टेस्ट गर्न सकेपछि जुन सङ्क्रमित र सङ्क्रमित नभएका मान्छे हुन् उनीहरूको छुट्याउन सकिने र यो स्थानीय स्तरमा सङ्क्रमण बढ्न नसक्ने हो कि भन्ने हिसाबले उहाँहरू यतिखेर पिसिआर मेसिन जडानको प्रक्रियामा अथवा त्यसलाई त्योतर्फ धेरै मेहनत गर्दै हुनुहुन्छ भने हुन्छ। जानकारीका लागि धन्यवाद हेमराज, तपाईँसँग पछिल्लो अपडेटका लागि पुनः जोडिनेछौँ। यति बेला दैलेखबाट टिभी जर्नलिस्ट हेमराज कटवाल हुनुहुन्थ्यो, उहाँसँग हामीले जानकारी लियौँ र दैलेखमा आज मात्रै 25 संक्रमितहरू थपिएसँगै कुल संक्रमितको संख्या 386 पुगेको छ र हालसम्म दैलेखमा 4 व्यक्तिहरू डिस्चार्ज भएका छन्। यसबारे अपडेट लियौँ, कार्यक्रम लकडाउन एक्सप्रेसमा छौँ। लकडाउन एक्सप्रेसमा कोरोना भाइरसको थप अपडेटसहित उपस्थित हुनेछौँ।
लकडाउन एक्सप्रेस